Hello guys, welcome back to another vlog. Good morning. Ani dherai din pichadi ma chha vlog lera aayeko chu ho. Ani aaj chha ma duty jandachu. Dada pani duty januhuncha. Duty januhuncha bhai ko duty. Mero duty chha ma reveal gardina haina. Alik arkai khalke duty chha ho. Ta dada chha kaha januhako? Ma duty gaako bhai. Duty nai. Ma duty gaako. Aaju vlog chaina tapai ko? Aaju vlog chaina mero Darjeeling ko vlog aairahe chha haina. Aile sayad 100 plus hudaicha views. Hajur. दादाको भिडियो पनि हेर्दिनुस् होला अनि तपाईहरु जजले हेर्नु भएको छैन यो भिडियोबाट थाहा पाउनु भइहाले तपाईले मेरो लिंक पनि चेक आउट गर्नुस् जहिले पनि हुन्छ अनि लिंक भाइको डिस्क्रिप्सनमा हुन्छ अन्त दादाले चाहिँ निकै अगाडि जानु हुँदैछ फेसबुक पेजमा पनि निकै अगाडि जाइ सक्नु भएको छ अन्त म चाहिँ अब स्टुडेन्ट भएर चाहिँ अब त्यो भ्लगहरु बनाउन पाउदिन हैन घुम्न जानुम काही छैन अन्त अहिले पनि बनाउन आँटेको थिन दादाकै अब अलिकति दादाले अब गर्नु पर्ने राम्रो हुन्छ भन्नु भयो अनि कन्टेन्ट छोटो अहिले त त्यस्तो बेसी बनाउनु त पर्दैन कन्टेन्ट तर सर्ट एन्ड स्वीट है सर्ट एन्ड स्वीट बनाउनु पर्छ युट्युब र फेसबुकको जुन अल्गोरिदम हुन्छ त्यो अल्गोरिदमले चाहिँ हामीलाई चाहिँ डेली पोस्ट गर्नु भन्ने माग छ के उनीहरूले उनीहरूको त्यो क्राइटेरिया जस्तै हो त्यो चाहिँ हामीले डेली पोस्ट गरेकै हुनुपर्छ खासमा चाहिँ तर हामी चाहिँ अब कामले गर्दाखेरि अरू थुप्रो अप्लिकेसनले गर्दाखेरि हामीले अपलोड गर्नु सक्दैन होइन अनि मैले तिमीलाई भनेको कारण चाहिँ त्यही हो हामीले डेली पोस्ट गर्नुपर्छ खासमा अन्त यहाँ चाहिँ मेरो पिछाडि भाइहरू छ हेलो दुईजना छ सो आजको दिन एकदमै राम्रो छ राम्रो भएको छ घाम लागिरहेको छ उता भाइहरू दिन राम्रो छ होइन अनि कहाँ पुग्यो अहिले अहिले हामी खामदुङ स्कुल पुग्न आँटेको छ र अब हामी चाहिँ यहाँ पर झर्छ अनि त्यहाँनिर हाम्रो हल्का काम छ अन्त भरै म भेट्छु होइन तपाईँलाई बिबिचमा के हुन्छ सबै देखाउँछु दादालाई पनि अब राम्रोसँग जानुहोस् भ्लग बनाउनु भएन भाइलाई भाइलाई सपोर्ट गर्नुहोस् च्यानलमा भाइको च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोस् हो पेजमा नयाँ हुनुहुन्छ भने पेजमा फलो गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् ब्लग के कस्तो छ तपाईँले कमेन्ट गरिदिनुहोस् सुझाउ दिनुहोस् भाइलाई अनि ब्लग मन पराउनु भयो भने मजाले ड्याङ्गे लाइक पनि हिर्काइदिनुहोस् अनि त्यति भन्दै म चाहिँ बिदा लिन्छु भाइको केही छ भने सो गाइस अहिले चाहिँ अब म अब वेपर झर्नुपर्छ अन्त होइन के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने ट्राई गर्छु म दादासँग बाई बाई गरेको दादा बाई बाई ह्याभ अ ग्रेट डे बाई बाई र गाइस अहिले चाहिँ म होइन जान्दैछु यहाँनिर चाहिँ एकदम फुटबल खतरा हुँदो रहेछ हो त अङ्कल दाले हान्नुहुँदैछ लु लो ल गोल है आयो हो सो यहाँनिर चाहिँ है मार्छ सोराम यस यस सुक्खा किपर लाद लाजु सोम दुजा हेलो भाइ यता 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 नमस्ते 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 ए दम छ काकै हेर्नु गोली खेल्दैछ गोली खेल्दैछ दादा हेलो फेरि भेट्यो होइन कस्तो भयो आज दिन त एकदमै ठिकैको हो ह्यान्डसम भएर आएछ तिमी अबै हेन्सम हुनु पऱ्यो नि तपाईँ पनि कहाँ कमी छ भाइ मलाई सबैजना बाँदर बाँदर भन्छ किन भनेको बाँदर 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 भन्छ किन म बाँदर जस्तो छ छैन नि यो कहाँ छ हौ अन्त बाँदर जस्तो चाहिँ होइन मङ्गी जस्तो छ अलिकति मेरो घर आइज सो गाइस म पनि खेल्ने अब अहिले चाहिँ म घरमा छु
छु होइन, अन्त मलाई चाहिँ एउटा कुरामा जित्तै बुझ्दैन होइन, जसले पनि जातपात छुटाउने होइन, अन्त को ठुलो त्यो ठुलो, म सानो ऊ ठुलो ऊ सानो, अन्त मैले याद गरेको कि अब जति पनि अब हुन्छ नि अलिकति लो कास्टको अब त्यो जात छुटाउने उनीहरूमा अब छेत्री बाहुनको घर अब कसैको घरमा जाँदाखेरि होइन कस्तो अब हामीले त बुझ्छ नि त हाम्रो साथीहरू आउँछ कोही कोही बेला होइन, तर अब हाम्रो बाबाहरू बुझ्नुहुन्न उनीहरूले त्यस्तो यस्तो बिहान बिहानै यस्तो कर्नरदेखि यस्तो पुरा हुँदैन त्यस्तो यस्तो भन्नुहुन्छ होइन, त्यो पहिलाको कुरा नि त अब त त्यस्तो कुराको काम लाग्दैन होइन गाइस, सबैलाई थाहा भएकै कुरा हो। अनि मलाई चाहिँ यो कुरा एकदम चित्त लाग चित्त बुझ्दैन, म चाहिँ यसको भ्लग चाहिँ सन्डे बनाउँछु होइन, तपाईँले हेर्नुहोस् होला। अनि आज यतिमै म भ्लग इन गर्न चाहन्छु होइन, त्यस्तै कामहरू पऱ्यो। सो थ्याङ्क्स फर वाचिङ, यस्तै माया अनि सपोर्ट गरिदिनुहोस्। 700 क्रस भइसकेको छ, 800 छिट्टै हुन्छ भनेर होप राख्दछु। अनि तपाईँहरूले धेरै माया दिनुभएको छ होइन, छिट्टै 1K कम्प्लिट हुन्छ मलाई थाहा छ हो, अन्त मेरो जति पनि भ्युवर्सहरू छ थ्याङ्क यू होइन। सो यति भन्दै होइन आजको चाहिँ भ्लग म यहीँ इन्ड गर्न चाहन्छु, र मलाई चाहिँ यो त्यो जात छुटाउने एकदम पटक्कै मन परेको छैन होइन, त्यसको बारेमा चाहिँ म सन्डे एकदम मजाले स्क्रिप्ट लेखेर मजाको भिडियो बनाउँछु होइन, यो चाहिँ मेरै घरमा घटेकै घटना हो।